रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। एमालेसँगको एकता टुटेपछि माओवादी केन्द्रमा रूपान्तरणको बहस सुरु। वैचारिक धरातल र संगठनलाई बलियो बनाउनु पर्ने चुनौती। सर्वोच्च अदालतको अन्तरिम आदेशपछि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेको संख्यामा कमी। हालसम्म 15,551 जना रोजगारदाता कोषमा आबद्ध। नेकपा एमालेको विधान महाधिवेशन तयारी तीव्र। राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता गरिएकोमा अध्यक्ष ओलीको असन्तुष्टि। कोरोना संक्रमण कम हुँदै गएपछि जापानमा 6 महिनादेखि जारी स्वास्थ्य संकटकाल हटाइँदै। र राष्ट्रिय फुटसल लिगमा आज धरानको राइजिङ क्लब र फुटसल 5 विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको दोस्रो ठूलो वामपन्थी दल माओवादी केन्द्र संघीय संसदको तेस्रो ठूलो दल हो। विद्रोहको बाटो छाडेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्दै गणतन्त्र सहितको राजनीतिक परिवर्तन तथा संविधान निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गरेको माओवादी केन्द्रको भविष्यबारे विभिन्न अड्कलबाजी हुन थालेका छन्। एमालेसँगको एकता टुटेपछि नयाँ सिराबाट अघि बढ्ने जमर्को गरेको माओवादीभित्र रूपान्तरणको बहस शुरू भएको छ। यसै मेसोमा पुसको दोस्रो साता राष्ट्रिय सम्मेलनको तयारी गरेको माओवादीलाई वैचारिक धरातल बलियो बनाएर संगठन सुदृढ गर्नुपर्ने चुनौती खडा भएको देखिन्छ। सशस्त्र विद्रोह छाडेर मूलधारको राजनीतिमा आएपछि पार्टी विभाजन र एकताको श्रृंखलाबद्ध परिस्थिति झेल्दै आएको नेकपा माओवादी केन्द्रमा विचार र संगठन दुवैतिर विचलन आउन थालेको स्वयं पार्टी नेता र कार्यकर्ताले नै गुनासो गरेका छन्। 2064 सालको संविधान सभा निर्वाचनमा पहिलो पार्टी बनेर शान्तिपूर्ण राजनीतिलाई अघि बढाएको माओवादीले पटक पटक सरकारमा सहभागिता जनाउँदै सत्ता राजनीतिमा आफ्नो उपस्थिति भने देखाएको छ। पछिल्लो पटक एमाले संघको एकता समेत भंग भएपछि नयाँ परिस्थितिको सामना गरिरहेको माओवादी केन्द्र शेरबहादुर देउबा नेतृत्वको सरकारको मुख्य घटक बनेर उभिएको छ। तर माओवादीको वैचारिक धरातल र संगठन कमजोर बन्दै गएको देखिन्छ। सो पार्टीकी एकजना नेत्री कमला रोका भन्छन्, संसदीय प्रक्रियामा आइसकेपछि विचारहरूको कुरा भन्दा पनि अब आत्मा केन्द्रित व्यक्तिवाद जनता भन्दा अलिकति कटिएपछि त्यो स्वाभाविक रूपमा मनोगत हुँदै जाँदाखेरि मान्छेहरू आफ्नो सिद्धान्त विचार सबै कुराहरू अब छोडेर नितान्त पद प्रतिष्ठा होइन हुँदै हुँदै जाँदाखेरि व्यक्तिगत इगोमा जाने अनि त्यसपछि आफ्नो हिजोको त्याग तपस्या बलिदान र सिङ्गो जनता शहीद परिवार सबलाई बिर्सेर विभिन्न ठाउँमा अब जाने त्यो पनि हो एउटा। मन्त्री बन्ने होडबाजी चल्न थालेपछि अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममै असन्तुष्ट जनाउन थालेका छन्। उनको अभिव्यक्तिले माओवादीमा पार्टीको चिन्ता भन्दा पनि पद र प्रतिष्ठाको होडबाजी चलेको प्रश्न देखाउँछ। यो परिस्थितिमा माओवादीले नयाँ सिराबाट संगठन विस्तार गर्ने बताइरहेको छ। त्यसका लागि 2 साता अघि माओवादीले नेताहरूको कार्यविभाजनमा थुप्रै परिवर्तन समेत गरेको छ। स्कुल विभागका प्रमुख गिरिराजमणि पोखरेल अब आफूहरू वैचारिक ढंगमा पार्टीलाई पुनर्गठनमा लाने बताउँछन्। पार्टीभित्र देखा परेका समाजमा देखा परेका दुवै खालका विकृति विसङ्गतिहरूसँग लडेर एउटा राम्रो पार्टी चाहिने, राम्रो पार्टी बनाउन चाहिँ वैचारिक ढङ्गले चाहिँ एउटा ठिक कुरा पक्रिनु पर्ने आवश्यकता। त्यही कोणबाट पछिल्लो बेलामा अध्यक्ष कमरेडले अहिलेकै खालको पार्टी राख्ने भने त यसको काम पनि छैन, पार्टीलाई चाहिँ पुनर्गठन गर्नुपर्छ, धेरै ठुलो सम्भावना सहित हामी छौँ, हामीले त्यो सचेत प्रयत्न गर्नुपर्छ भनी राख्नुपर्छ, त्यसैलाई अगाडि बढाउनु हो। संविधान सभापछि पटक पटक विभाजनको मार खेपेको माओवादी केन्द्रले नेताहरू रामबहादुर थापा, प्रभु शाह, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापाले पछिल्लो पटक एमाले नै रोजेपछि उसलाई धक्का लागेको छ। यही पृष्ठभूमिमा आगामी राष्ट्रिय सम्मेलनले पार्टीलाई नयाँ ऊर्जा दिने नेताहरूको विश्वास छ। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल भन्छन्, असोज महिना भोलि सदस्यता वितरण तीव्र गतिमा भएको छ। त्यसपछि लगत्तै हामी कार्तिकको पहिलो हप्ता टोल र वार्डको अधिवेशन गर्छौं, त्यसपछि पालिकाको अधिवेशन गर्छौं, त्यसपछि राष्ट्रिय सम्मेलन गर्छौं। यी सबै सम्मेलन सकिसकेपछि हामी चाहिँ व्यवस्थित रूपमा अरू जनविरोधी काम पनि गरेर पार्टीलाई बलियो बनाउँछौँ। त्यो साथसाथै विचार दृष्टिकोण उद्देश्य मिल्नेहरूसित पनि हामी ध्रुवीकरण एकीकरण संयुक्त मोर्चा गर्दै अगाडि बढ्छौँ। 2064 सालपछि माओवादीले 3 पटक सरकारको नेतृत्व गरेको छ भने वर्तमान सरकार सहित 5 पटक सरकारमा सहभागी भएको छ। संघीय संसदमा अहिले तेस्रो पार्टीको हैसियतमा रहेको माओवादी केन्द्रभित्र आगामी निर्वाचनलाई दृष्टिगत गरी पार्टी रूपान्तरणको बहस भइरहेको देखिन्छ। आफूले उठाउँदै आएको एजेन्डामा खरो उत्रन नसकेको भनी आलोचित माओवादीको भविष्यबारे नेता कार्यकर्ताले चिन्ता व्यक्त गरिरहेका छन्। माओवादी केन्द्रका नेता हरिबोल गजुरेल अब पनि रूपान्तरण हुन नसके पार्टीलाई ठूलो क्षति हुने मत राख्छन्।
माओवादी रूपान्तरण हुनुपर्छ। रूपान्तरण भयो भने जनताले माओवादीको अपिललाई साथ पनि दिएका छन्। अहिले जुन प्रतिगमन अगाडि बढ्यो त्यसलाई रोक्नको लागि माओवादीले जुन पहल गर्ने गर्यो आम जनताले चाहदिएको सन्दर्भ र नागरिक समाजसँगको बुद्धिजीवीहरूको अन्तर्क्रिया क्रममा चाहिँ हाम्रो नेतृत्वले हामी अब रूपान्तरण हुन्छ अनि नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्ने विश्वास नै देख्नु लाग्यो होइन। त्यही विश्वासलाई फेरि अब व्यवहारमा उतार्नको लागि हामीले राज्य समितिको तयारी गर्दैछौँ। त्यही सन्दर्भमा विचार विधि कार्यशैली आचरणमा हामी राष्ट्रिय परिवर्तन ल्याउँछौँ र त्यो गरेपछि मलाई जनता फेरि जोडिन्छ। पार्टी कमजोर बन्दै गएको विश्लेषण सहित माओवादी केन्द्रका अध्यक्ष दाहालले विभाजित भएर गएका पूर्व माओवादीसँग फेरि पनि एकता हुन सक्ने बताएका छन्। तर तत्काल माओवादीबाट अलग भएका शक्तिको पुनर्मिलन सम्भव नरहेको कतिपय विश्लेषकहरूको मत छ। पार्टी कमजोर भएको अवस्थामा माओवादीका लागि स्थानीय तहसहित आगामी निर्वाचन निकै कठिन हुन सक्ने आकलन गरिएको छ। त्यसैले होला केही दिन अघि अध्यक्ष दाहालले भनेका थिए यही अवस्था रहे ओडामा समेत चुनाव जित्न गाह्रो पर्ने देखिँदैछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा हालसम्म 2,85,105 जना श्रमिक आबद्ध भएका छन्। यस्तै 15,551 जना रोजगारदाता कोषमा आबद्ध भएका छन्। श्रम रोजगार तथा सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमका अनुसार सामाजिक सुरक्षा अन्तर्गत जम्मा भएको 8 अर्ब भन्दा बढ़ी रकम र कल्याणकारी कोषमा जम्मा भएको 29 अर्ब रकम सहित हाल कोषमा 37 अर्ब रकम जम्मा भइसकेको छ। यद्यपि पछिल्लो समय सर्वोच्च अदालतले कोषमा आबद्धताका लागि बाध्यात्मक नीति लागू नगरी स्वेच्छाका आधारमा अघि बढ्न अन्तरिम आदेश दिएपछि भने कोषमा आबद्ध हुनेको संख्यामा केही कमी आएको छ। यसअघि मन्त्रालयले अनिवार्य आबद्धताको नियम लागू गर्दै नियम अटेर गर्नेलाई कारबाहीको प्रक्रिया समेत अघि बढाएको थियो। सचिव गौतमले पछिल्लो समय देखा परेको असन्तुष्टिलाई सम्बोधन गर्न कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष 3 वटैलाई एकद्वार नीतिबाट अघि बढाउने सम्बन्धमा गृह कार्य भइरहेको बताउनुभयो। श्रमिकको तर्फबाट आधारभूत पारिश्रमिकको 11% र रोजगारदाताको तर्फबाट 20% गरी जम्मा 31% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने योजना सरकारले अघि सारेको थियो। नेकपा एमाले आगामी शुक्रबारदेखि शुरू गर्ने विधान महाधिवेशनको तयारीलाई तीव्र पारेको छ। ललितपुरको गोदावरी स्थित सम्मेलन केन्द्रमा हुने महाधिवेशनका लागि आवश्यक पूर्वाधार व्यवस्थापनको तयारी भइरहेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले बताउनुभयो। अहिले सहभागीको नाम दर्ता र परिचय पत्र बनाउने काम जारी रहेको उहाँले जानकारी दिनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा देशभरबाट करिब 5,700 प्रतिनिधिको सहभागिता रहने बताइएको छ। महाधिवेशनमा केन्द्रीय कमिटिका पदाधिकारी तथा सदस्य, केन्द्रीय निकाय, विभाग, प्रदेश कमिटी, जिल्ला कमिटी, निर्वाचन क्षेत्रको प्रतिनिधि, संघीय र प्रदेशका सांसद, पालिका प्रमुख र उपप्रमुख र केन्द्रको मनोनित गर्ने 10% प्रतिनिधिको सहभागिता रहने एमाले जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी फुटाउन सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको दावी गर्नुभएको छ। आज बिहान कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको भेटमा ओलीले भदौ 2 गते जारी भएको अध्यादेश असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण रहेको बताउनु भएको उहाँको सचिवालयले जनाएको छ। ओलीको सचिवालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकारले पार्टी फुटाउने प्रयोजनका लागि गत भदौ 2 गते जारी गरेको अध्यादेश हिजो असोज 11 गते गरेको सूचना जारी गरायो, जुन बिल्कुलै असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण रहेको पुष्टि भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले लैंगिक हिंसा निवारण कोष परिचालन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले पीडितलाई तत्काल राहत हुने गरी लैंगिक हिंसा निवारण कोष परिचालन गर्न गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय र त्यसका लागि आवश्यक समन्वय गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरु देवी पालले बताउनुभयो। यसैबीच शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिने व्यवस्था गर्न निर्देशन दिएको छ।
सिंहदरबारमा बसेको समितिको बैठकले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयलाई चिकित्सा शिक्षा अध्ययनका लागि विद्यमान ऐन नियमावली संशोधन गरेर आरक्षण दिन निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले बताउनुभयो। बैठकमा सदस्यहरूले आरक्षणबारे आम मानिसमा जानकारी हुनुपर्ने भन्दै शिक्षामा विशेष जाति समुदाय र वर्गको मात्रै हुने पहुँचको अन्त्य गर्न माग गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले बजेट आश्रित 2वटा विधेयक प्रमाणित गर्नुभएको छ। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएका आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 सभामुख सापकोटाले आज प्रमाणीकरण गर्नुभएको हो। ती विधेयकहरू अब प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइने सापकोटाको सचिवालयले जनाएको छ। ती विधेयकहरू प्रमुख प्रतिपक्षी दल एमालेको विरोधका बीच सोमबार राष्ट्रिय सभा बैठक र असोज 7 गते बसेको प्रतिनिधि सभाबाट पारित गरिएका थिए। गृहमन्त्री बालकृष्ण खाँडले चाडपर्वका बेला हुने कालोबजारी रोक्न र सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त राख्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख र ट्राफिक महाशाखाका प्रमुखसँग छलफल गर्दै मन्त्री खाँडले दशैं तिहार जस्ता चाडपर्वका बेला बजारमा कालोबजारी हुने तथा अपराधिक गतिविधि समेत बढ्ने गरेको भन्दै त्यसतर्फ निगरानी बढाउन निर्देशन दिनुभएको हो। छलफलका क्रममा सुरक्षा प्रमुखहरूले चाडपर्व विशेष योजनाहरू प्रस्तुत गरेका थिए। संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री नारायण खड्काले अफगानिस्तानमा शासन गरिरहेको शक्तिलाई अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध विस्तारका लागि आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय कानून र राष्ट्रसंघीय मान्यतालाई कार्यान्वयन गर्दै अफगानिस्तानका जनताको अधिकारका निम्ति सरकारमा रहेको शक्तिले सम्बन्ध विस्तार गर्नुपर्ने उहाँको भनाइ थियो। परराष्ट्र मन्त्री खड्काले अफगानिस्तानमा जारी मानवीय संकटको अवस्था समाधानका लागि सबै सम्बन्धित पक्षहरूले सहयोग गर्नुपर्ने बताउनुभयो। म्यानमारमा जनताको मौलिक अधिकार स्थापित गर्दै जारी संकट समाधानका लागि समेत मन्त्री खड्काले अपील गर्नुभएको छ। राष्ट्रसंघीय महासभामा सम्बोधन गर्दै मन्त्री खड्काले कोरोना भाइरस विरुद्धको खोप कार्यक्रम सरकारको मुख्य प्राथमिकता रहेको बताउँदै विश्वमा असमान खोप वितरणको आलोचना समेत गर्नुभयो। खोपमाथिको समान पहुँच पुर्याउन विश्व समुदायको मुख्य जिम्मेवारी हुनुपर्ने उहाँको भनाइ थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 1158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1318 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट 11115 जनाको मृत्यु भइसकेको छ। हाल 364 जना संक्रमित आइसियु र 120 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 18422 रहेको छ। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी को टोलीले बैंकिङ कसुर मुद्दाका फरार खोटाङ जन्तेढुङ्गा गाउँपालिका 3 घर भई हाल काठमाडौँको कपन बालुवाखानी बस्ने 26 वर्षीय खगेन्द्र खत्रीलाई पक्राउ गरेको छ। खत्रीलाई काठमाडौँको बालुवाखानीमा पक्राउ गरिएको सीआईबीले उल्लेख गरेको हो। उनले आफ्नो खातामा पर्याप्त मौजदात रकम नभएको भन्ने जानी झुक्क्याएर ग्लोबल आईएमई बैंकको खाताबाट भुक्तान हुने गरी पीड़ितलाई 10,65,900 रुपैयाँको चेक काटेर दिएका थिए। उच्च अदालत पाटनले 2077 पौष 28 गते बैंकिङ कसुर मुद्दाका खत्रीलाई 4 दिन कैद र 10,65,900 जरिवाना सुनाएको थियो। पक्राउ परेका उनलाई फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको सीआईबीले जनाएको छ। यस वर्ष मनसुन औसत समयभन्दा केही ढिला गरी बाहिरिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन बाहिरिनका लागि पश्चिमबाट पूर्वतिर हावा बहनाका साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावा आउने क्रम रोकिनुपर्ने भएकाले अहिलेसम्म त्यो अवस्था नरहेकाले मौसम औसत समयभन्दा केही ढिला बाहिरिने सम्भावना रहेको मौसम विज्ञ राजु प्रधानाङ्गले बताउनुभयो। उहाँका अनुसार अब भारी वर्षाको सम्भावना भने रहेको छैन। यस वर्ष मनसुन गएको जेठ 28 गते भित्रिएको थियो। यस वर्षदेखि मनसुनको अवधि परिमार्जन भएको छ। यसअघि सामान्यतया नेपालमा जुन 10 मा मौसम भित्रिने र सेप्टेम्बर 23 मा बाहिरिने गरेको थियो। यस वर्षदेखि जुन 13 मा मौसम भित्रिने र अक्टोबर 2 मा मनसुन बाहिरिने विभागले जनाएको छ।
काठमाडौँको कपनमा मिस्त्रीको काम गर्दै आएकी भारतीय एक महिलाको 4 वर्षीय छोरा चिन्जानकै छिमेकीले लिएर सम्पर्कविहीन भएका छन्। भारत मधुबनकी ती महिलाको छोरा लिएर भारतीय नागरिक सोमबारदेखि सम्पर्कविहीन भएको बताइएको छ। बालक लिएर सम्पर्क बाहिर रहेका ती व्यक्तिले मोबाइल भने कपनमै छोडेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रमेश बस्नेतका अनुसार बच्चासहित ती व्यक्ति सम्पर्कविहीन भएपछि बालकका आफन्तले आज उजुरी दिएका हुन्। बालक खोजी कार्य शुरू गरिएको र अपहरण हो वा अन्य कुनै विषय भन्नेबारे अनुसन्धान भइरहेको एसपी बस्नेतले जानकारी दिनुभयो। प्रहरीका अनुसार सम्पर्कविहीन भएका व्यक्ति र बच्चाका आफन्त भारतमा समेत चिने जानेका छिमेकी हुन्। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीबाट सम्झना र शैलीको नमस्कार। तनहुँमा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको संख्या बढ्दै गएको छ। सदरमुकाम दमौली स्थित दमौली अस्पतालमा केही दिन यता उपचारका लागि आएका बिरामी मध्ये करिब 20% भन्दा बढीमा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएको अस्पतालले जनाएको छ। यस्तै उपचारका लागि विभिन्न स्वास्थ्य संस्थामा पुग्ने बिरामीहरूमा पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएको पाइएको छ। दमौली अस्पतालमा अक्सिजन उत्पादन सुरु भएको छ। 2077 माघ महिनाबाट सुरु गरिएको प्लान्ट जडन कार्य सम्पन्न भएपछि गत शुक्रबारबाट अक्सिजन उत्पादन थालिएको हो। अक्सिजन प्लान्ट जडनका लागि आर्थिक वर्ष 2077-78 मा गण्डकी प्रदेश सरकारबाट 75 लाख रुपैयाँ बजेट प्राप्त भएको थियो। जडन भएको अक्सिजन प्लान्टबाट एक दिनमा 15 देखि 20 सिलिन्डर अक्सिजन निकाल्न सकिने अस्पतालले जनाएको छ। कोरोना संक्रमण भए नभएको परीक्षणका लागि तनहुँमै पीसीआर प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। व्यास नगरपालिकाले वडा नम्बर 10 तुमसी बजार स्थित आधारभूत स्वास्थ्य कार्यालयको भवनमा गत बिहीबारबाट पीसीआर प्रयोगशाला सञ्चालनमा ल्याएको हो। कोरोना भाइरस संक्रमणको उच्च जोखिमको समयमा पीसीआर रिपोर्ट आउन लामो समय लाग्ने भएपछि जिल्लामै प्रयोगशाला निर्माण गर्नका लागि नगरपालिका अघि बढेको नगर प्रमुख बैकुण्ठ नेउपानेले बताउनुभयो। तनहुँको व्यास नगरपालिका वडा नम्बर 5 लाई खरको छाना मुक्त बनाउने अभियान थालिएको छ। वडाभित्र खर र फुसको छाना मुनि बसोबास गर्दै आएकाको तथ्याङ्क संकलन गरी वडाबाटै जस्तापात वितरण गरिने वडा अध्यक्ष मोहन कुमार श्रेष्ठले बताउनु भएको छ। सो अभियानका लागि वडा कार्यालयले 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको बताइएको छ। मंगलबार वडाका करिब 28 घरधुरीलाई जस्तापात वितरण गरेको वडा अध्यक्ष श्रेष्ठले बताउनुभयो। हस्त तनहुँ डायरी आजले यति नै। सम्झना र शैली बिदा हुन्छु। नमस्कार। तनहुँ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। तारा एयरले आगामी 23 गतेदेखि पोखरा जोमसोम नियमित उडान गर्ने भएको छ। मुक्तिनाथ मन्दिर सर्वसाधारणका लागि खुला भएसँगै तारा एयरले आफ्नो उडान शुरू गर्न लागेको प्रवक्ता एवं हवाई सुरक्षा प्रमुख सुदर्शन बर्तौलाले जानकारी दिनुभयो। नजिकै चाडपर्व र मुक्तिनाथ दर्शनका लागि जाने यात्रुलाई लक्षित गरेर पोखरा जोमसोम उडान नियमित सञ्चालन गर्न लागि उहाँले बताउनुभयो। 2076 चैत्र 10 मा अन्तिम उडान गरेपछि चैत्र 11 देखि पहिलो चरणको लकडाउन शुरू भएसँगै उडान रोकिएको थियो। उहाँका अनुसार जोमसोममा दिउँसो हावा चल्ने भएकाले वायु सेवा कम्पनीले मध्याह्न 12 बजे भित्र नै उडान भर्नुपर्ने हुन्छ। तारा एयरले पोखरादेखि माउन्टेन फ्लाइट पनि गरेको जानकारी उहाँले दिनुभयो। यात्रुको माग अनुसार दिनमा 4 पटकसम्म उडान गर्न सकिने प्रवक्ता बर्तौलाले बताउनुभयो। धितोपत्र बजारमा लगातार तेस्रो दिन आज पनि उच्च अङ्कले गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 70.1 अङ्कले घटेर 2615.40 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कारोबारमा आएका 13वटै उपसमूहको परिसूचक घटेपछि समग्र नेप्सेमा दबाव परेको हो। नेप्सेमा आज कुल 218 कम्पनीका 75,374 कारोबारबाट 1,30,34,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 5,74 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमण केही मत्थर भएसँगै जापानले 6 महिनादेखि जारी स्वास्थ्य संकटकाल हटाउने तयारी गरेको छ। जापानका प्रधानमन्त्री योशिहिदे सुगाले आगामी बिहीबारदेखि लागू हुने गरी संकटकाल हटाउन लागि बताउनु भएको हो। संकटकाल हटेसँगै शिथिल बनेको अर्थतन्त्रले पुनः गति लिने उहाँको भनाइ थियो। जापानले गत अप्रिलदेखि संकटकाल घोषणा गरेको थियो।
चीनमा बढ्दै गएको विद्युत र ऊर्जा सङ्कटका कारण त्यहाँको आर्थिक वृद्धि दर पनि प्रभावित हुन सक्ने आकलन गरिएको छ। मल्टिनेसनल इन्भेस्टमेन्ट ब्याङ्क गोल्डमेन स्याकले चीनको आर्थिक वृद्धि दरको प्रक्षेपण 8.2%बाट घटाएर 7.8%मा झारेको छ। गोल्डमेनका अनुसार चीनमा जारी ऊर्जा सङ्कटको सबैभन्दा बढी असर ठूला उद्योगमा देखिएको छ। अब खेल समाचार। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लीगमा आज धरानको राइजिङ क्लब र फुटसल 5 विजयी भएका छन्। आजको पहिलो खेलमा राइजिङ क्लबले काठमाडौँको ढोकु फुटसललाई 5-3 ले पराजित गर्यो। पहिलो हाफसम्म ढोकु फुटसलले 1-0 को अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन। दोस्रो खेलमा धरानको फुटसल 5 ले पोखरेली टोली सबिन मेमोरियललाई 5-4 गोलले जित हात पार्यो। आजको नतिजापछि स्पोर्ट्स क्यासल 13 अङ्क सहित पहिलो स्थानमा छ। 13 अङ्क जोडे पनि गोल भिन्नताका आधारमा द राइजिङ क्लब दोस्रो स्थानमा छ। यसैबीच 6 टिम सहभागी लीगमा अहिलेसम्म सबिन मेमोरियलका अविनाश तामाङले सर्वाधिक 12 गोल गरेका छन् भने 8 गोल गरेका स्पोर्ट्स क्यासलका सुमित श्रेष्ठ बढी गोल गर्ने खेलाडीको दोस्रो स्थानमा छन्। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यही सकिन्छ। सूरज र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।